नमस्कार। बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। नेपालमा कोरोना भाइरसका कारण थप 1 संक्रमितको मृत्यु, 27 पुगे मृतक। शुक्रबार थपिएका 593 जना सहित संक्रमितको संख्या 11,755 पुग्यो। नेकपा स्थायी कमिटी बैठकमा सरकारको समीक्षा गर्ने दिन नै प्रधानमन्त्री ओली अनुपस्थित। सीमा विवादबारे 3 पल्ट गरेको वार्ताको प्रयास असफल भएको परराष्ट्र मन्त्रीद्वारा जानकारी। स्वास्थ्य सेवा विभागले चीन सरकारले आयातमा प्रतिबन्ध लगाएको VTM खरिद गरेको खुलासा। टेन्डरमा एउटा कम्पनीको नाम, सामान खरिद अर्कै कम्पनीको। 30 वर्षपछि इङ्ग्लिस प्रिमियर लिग फुटबलको उपाधि लिभरपुललाई। दोस्रो स्थानको म्यान्चेस्टर सिटी चेल्सीसँग 2-1 ले पराजित भएपछि लिभरपुल च्याम्पियन। र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको कार्यकाल लम्ब्याउने गरी बनाइएको नयाँ संवैधानिक व्यवस्थाको पक्षमा ठूलो जनमत। आगामी सन् 2036 सम्म शक्तिमै रहन पाउने। अब समाचार विस्तारमा। नेपालमा थप 1 कोरोना संक्रमितको मृत्यु भएको छ। असार 11 गते अचेत अवस्थामा भेटिएकी महिलाको PCR परीक्षण गर्दा कोरोना संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङ नजिकै अचेत अवस्थामा भेटिएकी अन्दाजी 25 देखि 30 वर्षकी उनलाई प्रहरीले प्रतिष्ठानमा उपचारका लागि लगेको थियो। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जाँचको क्रममा उनको मृत्यु भइसकेको र उनको परिवार समेत सम्पर्कमा नभएकाले खोजी भइरहेको बताए। यो सँगै नेपालमा मृत्यु हुने संक्रमितको संख्या 27 पुगेको छ। यसैबीच नेपालमा पछिल्लो 24 घण्टामा थप 593 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। शुक्रबार थपिएका 593 सहित नेपालमा संक्रमितको संख्या 11,755 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 48 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। यो सहित डिस्चार्ज हुनेको संख्या 2,698 पुगेको छ। प्रवक्ता गौतमका अनुसार हालसम्म रसुवा बाहेक देशका 76 जिल्लामा संक्रमण देखिएको छ। संसदीय समितिले क्वारेन्टाइनहरूलाई सुरक्षित र व्यवस्थित बनाउन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिएको छ। शुक्रबार महिला तथा सामाजिक समिति बैठकले क्वारेन्टाइनमा महिला हिंसाका घटनाहरू बढिरहेकाले व्यवस्थित र मर्यादित बसाइको व्यवस्था गर्न मन्त्रालयलाई निर्देशन दिएको हो। कोरोना रोकथाम तथा नियन्त्रणका लागि निर्माण भएका क्वारेन्टाइनहरू पूर्ण रूपमा महिला मैत्री नभएकाले यौन हिंसाका घटनाहरू बढेकाले मर्यादित र सुरक्षित क्वारेन्टाइनको व्यवस्थापन गर्न मन्त्रालयलाई निर्देशन दिइएको समिति सभापति निरुदेवी पालले जानकारी दिइन्। कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि व्यवस्था गरिएका क्वारेन्टिनहरू पूर्ण रूपमा महिला मैत्री नभएका कारण पनि महिलाहरू यौनजन्य हिंसामा परेको देखिएको छ। सांसदहरूले क्वारेन्टाइनहरू व्यवस्थित नभएकाले गर्भवती महिलाहरूको PCR परीक्षण समयमै नहुँदा समस्या भएको बताएका छन्। महिलाहरू रहेको क्वारेन्टाइनको सुरक्षाका लागि महिला प्रहरीको आवश्यकता रहेको समिति सदस्यहरूको भनाइ छ। सबभन्दा कोभिडको बीचमा आउँदाखेरि चाहिँ गर्भवती महिलालाई चेकअप गर्न गाह्रो भयो। सुत्केरी महिलाहरूको अपरेसन चाहिँ PCR रिपोर्ट ढिलो आउँदाखेरि नहुने जो स्थिति छ, त्यसकारण के PCR लाई सबैलाई छिटो गर्नुपर्ने स्थिति कसरी हुन्छ त्यो बढाउन पर्यो। यो सार्वजनिक विषय भयो सबैको। यस्तै सांसद महेन्द्र कुमारी लिम्बुले महिलामाथि हुने हिंसाका घटनाहरूमा बोल्न नसक्ने मन्त्री र समिति सभापतिले राजीनामा दिनुपर्ने बताइन्। कि त हामी छोड्दियौ, तपाईहरु सक्नुहुन्न राजीनामा दिनुहोस्। होइन भने महिलालाई क्वारेन्टाइनमा बलात्कार रोक्छ, बच्चालाई बलात्कार भएको छ, महिलालाई हिंसा भएको विषयमा किन महिला समितिले टोली पठाएर र निचोड ल्याउन हामी सक्दैनौँ। समिति सदस्यहरूले महँगा कार्पेट किन्नुभन्दा सिप भएका महिलाहरूलाई प्रोत्साहन गरी स्थानीय स्तरमा उत्पादन हुने गुन्द्री प्रयोग गर्न समिति सदस्यको सुझाव छ। बालुवाटारमा जारी नेकपा स्थायी कमिटी बैठकमा सरकारको कामको समीक्षा हुने दिन नै प्रधानमन्त्री केपी शर्मा ओली अनुपस्थित भएका छन्। नेकपाले सार्वजनिक गरेको एजेन्डा सूचीको दोस्रो नम्बरमा सरकारको कामको समीक्षा राखिएको छ। पहिलो नम्बरमा अध्यक्ष द्वयको मन्तव्य थियो, जुन बुधबार भइसकेको छ। मन्तव्यपछि सरकारको कामलाई 3 समूहमा विभाजन गरेर समीक्षा गर्ने तय भएको थियो। शुक्रबारको बैठकमा सीमा विवादबारे बहस चलेको छ। सरकारको कामको छलफल गर्ने एजेन्डा दोस्रो नम्बरमा भए पनि सरकारले त्यसको रिपोर्ट तयार गरिन सकेका कारण सीमाको विषयमा बैठक प्रवेश भएको
स्थायी कमिटी सदस्य समेत रहेका पर्यटन मन्त्री योगेश भट्टराईले जानकारी दिए। भारतसँगको सीमा विवादमा नेपाल सरकारले चालेको कदमको थाई कमिटी सदस्यहरूले प्रशंसा गरेका छन्। भूमि फिर्ताका लागि वार्ता गर्न सरकारको पहलका बारेमा उनीहरूले सरकारको जवाफ खोजेका थिए। परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपालको सीमा समस्या र भारतसँग भएका विभिन्न सन्धि सम्झौताहरूलाई बैठकमा राखेका छन्। कालापानी र सुस्ता क्षेत्रको समस्यालाई विस्तृतमा प्रस्तुत गरेका छन्। नेपालले सीमा विवाद सल्ट्याउन भारतसँग छलफलको प्रस्ताव विभिन्न मितिमा अघि सारेको जानकारी मन्त्री गेवालीले दिएका छन्। उनले बैठकमा भने, हामीले छलफलका लागि नोभेम्बर, डिसेम्बर र जनवरी मिति तोकेर पठायौं, तर भारतले त्यसको कुनै ठोस जवाफ पठाएन। अहिले भने कोभिड-19 बहाना बनाइरहेको जानकारी उनले पार्टीलाई दिएका छन्। बैठकमा हरेक सदस्यलाई 10-10 मिनेट समय तोकिएको छ। नेपाल गुणस्तर तथा नापतौल विभागले गुणस्तरहीन सिमेन्ट उत्पादन गर्ने 4वटा उद्योगलाई कारबाही गरेको छ। विभागले गरेको बजार अनुगमनका क्रममा 4वटा सिमेन्ट उद्योगले उत्पादन गरेको सिमेन्ट नेपाल गुणस्तर अनुरूप नरहेको फेला परेपछि कारबाही प्रक्रिया थालनी गरेको हो। विभागले बाराको रिलायन्स सुपरटेक सिमेन्टको पीएससी सिमेन्ट गुणस्तरहीन भएको भन्दै सिमेन्ट उद्योगको इजाजत पत्र नै रद्द गरेको छ। उक्त सिमेन्ट उद्योगले इजाजत रद्द गरेको समयमा पनि सिमेन्ट बिक्री वितरण गरेको फेला परेको हो। यसैगरी विभागले पर्साको इन्टरनेसनल सिमेन्ट उद्योगको ओपीसी सिमेन्ट इजाजत रद्द भएको अवस्थामा पनि बिक्री वितरण गरेको भन्दै कारबाही गरेको छ। यसैगरी विभागले अग्नि सिमेन्ट उद्योग प्रणालीलाई समेत कारबाही गरेको छ। विभागले अग्नि सिमेन्ट उद्योग रूपन्देहीसँग स्पष्टीकरण मागेको छ। उक्त सिमेन्ट उद्योगको पीपीसी ब्रान्डको सिमेन्टको सङ्कलित नमुनाको कम्प्रेसिभ स्ट्रेन्थको मापन नेपाल गुणस्तर भन्दा बाहिर रहेको भन्दै स्पष्टीकरण सोधेको विभागका महानिर्देशक विश्वबाबु पुडासैनीले जानकारी दिए। यसैगरी अग्नि सिमेन्टकै ओपीसी ब्रान्डका उत्पादनहरूमा पनि आईआर मापन नेपाल गुणस्तर भन्दा बढी रहेको भन्दै स्पष्टीकरण सोधेको छ। साथै विभागले सर्वोत्तम सिमेन्ट नवलपरासीको ओपीसी सिमेन्टमा पनि आईआरको मापन नेपाल गुणस्तर भन्दा बढी रहेको भन्दै स्पष्टीकरण सोधेको छ। कमिसनको खेलमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मातहतको स्वास्थ्य सेवा विभागले चीन सरकारले आयातमा प्रतिबन्ध लगाएको भिटिएम खरिद गरेको खुलेको छ। विभागले चिनिया चेम्बर अफ कमर्स र चिनिया राष्ट्रिय स्वास्थ्य सामग्री प्रशासनले प्रयोग गर्ने अनुमति नदिई आयातमा समेत प्रतिबन्ध लगाएको भिटिएम खरिद गरेको हो। स्वास्थ्य मन्त्री भानुभक्त ढकाल र उनका विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीको मिलेमतोमा विभागका महानिर्देशक डाक्टर दिपेन्द्र रमन सिंह, व्यवस्थापन महाशाखाका निर्देशक डाक्टर रमेश खरेल र शाखा अधिकृत गगन विष्टले जनमुक्ति हेल्थ इन्टरप्राइजेससँग 1,70,000 गुणस्तरहीन भिटिएम खरिद गरेका हुन्। भिटिएम खरिदका लागि भएको टेन्डरमा 20वटा कम्पनीले आवेदन दिए पनि विभागले गुणस्तरहीन भिटिएम दिने प्रस्ताव पेश गरेकै कम्पनीसँग खरिद सम्झौता गरेको हो। विभागका अधिकारीहरूले चीन सरकारले नै रोक लगाएको कम्पनीको भिटिएम दिन प्रस्ताव गरेको जनमुक्तिसँग भिटिएम खरिद गर्ने गरी द्विपक्षीय सम्झौता गरेका थिए। विभागले 1,70,000 भिटिएम खरिदका लागि 2,72,00,000 रुपैयाँमा जनमुक्ति हेल्थ इन्टरप्राइजेससँग सम्झौता गरेको थियो। स्वास्थ्य सेवा विभागले गरेको भिटिएम खरिदमा सहभागी जनमुक्ति हेल्थ इन्टरप्राइजेसले चिनिया जेनफाइन बायोटेक कम्पनीले उत्पादन गरेको भिटिएम उपलब्ध गराउने प्रतिबद्धता जनाएको थियो। तर विभागलाई भने चिनिया लियुङ सानिल मेडिकल टेक्नोलोजीले उत्पादन गरेको भिटिएम उपलब्ध गराइएको छ। जुन कम्पनीको उत्पादन चीनमै प्रतिबन्ध छ भने चीन सरकारले आयातको पनि अनुमति दिएको छैन। चिनिया चेम्बर अफ कमर्स र चिनिया एनएमपीएले जम्मा 11वटा कम्पनीको भिटिएमलाई मात्रै आयातको अनुमति दिएको छ। त्यसमा लियुङ सानिल मेडिकल टेक्नोलोजीको नाम उल्लेख गरिएको छैन। हामी नेपाल लाइभ समाचारमा छौं। अब खेल समाचार। 30 वर्षपछि लिभरपुलले इङ्ग्लिस प्रिमियर लिग फुटबलको उपाधि जितेको छ। प्रिमियर लिग अन्तर्गत बिहिबार राति भएको खेलमा दोस्रो स्थानको म्यान्चेस्टर सिटी चेल्सीसँग 2-1ले पराजित भएपछि लिभरपुल च्याम्पियन बनेको हो। यो सिजनमा क्रिस्टल प्यालेसलाई 4-0ले हराएको पछिल्लो खेलपछि लिभरपुललाई उपाधिका लागि 2 अङ्क आवश्यक थियो। बिहिबार राति दोस्रो स्थानमा रहेको म्यान्चेस्टर सिटीलाई चेल्सीले हराइदिएपछि लिभरपुलले उपाधि पाएको हो। लिगमा 7 खेल बाँकी रहँदा लिभरपुल 23 अङ्कले अघि भइसकेको छ। घरेलु मैदानमा चेल्सीको जितमा क्रिस्टियन पुलिसिच र
विलियमले 1-1 गोल गरे। सिटीका केभिन डी ब्रुनले 1 गोल फर्काए। यसअघि लिभरपुलले सन् 1989 र 90 को सिजन प्रिमियर लिगको उपाधि जितेको थियो। सिजन उपाधिका लागि 1 जित आवश्यक रहेको थियो। लिभरपुल सिटीले अङ्क गुमाएपछि 31 खेलमै च्याम्पियन बनेको हो। साबिक विजेता समेत रहेको सिटीको 63 अङ्क रहेको छ। लिभरपुलले 28 खेलमा जित, 2 खेल बराबरी र 1 खेलमा हार बेहोर्दै 83 अङ्क बनाएको छ। जर्मन प्रशिक्षक योर्गेन क्लोपले लिभरपुलको प्रशिक्षक नियुक्ति भएको झण्डै 5 वर्षमा गत सिजन लिभरपुललाई उपविजेता र च्याम्पियन्स लिगमा उपाधि दिलाएका छन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। रुसमा राष्ट्रपति भ्लादिमिर पुटिनको कार्यकाल लम्ब्याउने गरी जनमत आएको छ। झण्डै 1 हप्ता लामो मतदानपछि बिहिबार सार्वजनिक भएको नतिजा अनुसार राष्ट्रपति पुटिन आगामी सन् 2036 सम्म शक्तिमै रहन पाउने भएका छन्। पुटिनलाई लामो समयसम्म शक्तिमा राख्ने गरी बनाइएको नयाँ संवैधानिक व्यवस्थाको पक्षमा ठूलो मत परेको हो। नयाँ मतादेशले संविधान संशोधनको प्रस्तावलाई अनुमोदन गरेकाले रुसको संविधानमा केही संशोधन भएको छ। संविधान संशोधन सम्बन्धी प्रस्ताव राष्ट्रपति पुटिनले गत जनवरीमा ल्याएका थिए। त्यस प्रस्तावमा अहिले मात्रै मतदान भएको हो। सुरुमा गत अप्रिल 22 मा मतदान गर्ने तय भए पनि कोरोना भाइरसको संक्रमण फैलिँदै गएपछि गत जुलाई 1 का लागि तय गरिएको थियो। मतदानबाट अनुमोदन भएको संविधानमा राष्ट्रपति पुटिनलाई थप 2 कार्यकाल शक्तिमै रहने व्यवस्था गरिएको छ। प्रत्येक कार्यकाल 6 वर्षको हुने भएकाले उनले अर्को 12 वर्ष रुसमा शासन गर्ने कानुनी बाटो खुलेको छ। राष्ट्रपति पुटिनको अहिलेको कार्यकाल आगामी सन् 2024 मा सकिने थियो, तर संविधानको नयाँ व्यवस्थाले 2024 देखि थप 6 वर्षीय 2 कार्यकाल थपेकाले उनको कार्यकाल अब सन् 2036 सम्म सुनिश्चित भएको हो। अहिले 67 वर्षीय पुटिनले रुसमा गत 2 दशकदेखि शासन गर्दै आएका छन्। उनलाई थप 2 कार्यकाल शक्तिमा राख्ने प्रस्ताव सहितको संविधान संशोधनको यो प्रस्तावलाई संसदले यसअघि नै पारित गरिसकेको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। नेपालमा कोरोना भाइरसका कारण थप 1 संक्रमितको मृत्यु, 27 पुगे मृतक। शुक्रबार थपिएका 593 जना सहित संक्रमितको संख्या 11,755 पुग्यो। नेकपा स्थायी कमिटी बैठकमा सरकारको समीक्षा गर्ने दिन नै प्रधानमन्त्री ओली अनुपस्थित। सीमा विवादबारे 3 पल्ट गरेको वार्ताको प्रयास असफल भएको परराष्ट्र मन्त्रीद्वारा जानकारी। स्वास्थ्य सेवा विभागले चीन सरकारले आयातमा प्रतिबन्ध लगाएको VTM खरिद गरेको खुलासा। टेन्डरमा एउटा कम्पनीको नाम, सामान खरिद अर्कै कम्पनीको। 30 वर्षपछि इङ्ग्लिस प्रिमियर लिग फुटबलको उपाधि लिभरपुललाई। दोस्रो स्थानको म्यान्चेस्टर सिटी चेल्सीसँग 2-1 ले पराजित भएपछि लिभरपुल च्याम्पियन। र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको कार्यकाल लम्ब्याउने गरी बनाइएको नयाँ संवैधानिक व्यवस्थाको पक्षमा ठूलो जनमत। आगामी सन् 2036 सम्म शक्तिमै रहन पाउने। नेपाल लाइभ समाचार आज यति नै। हाम्रो सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।